नमस्कार दर्शक तथा श्रोताहरू, यहाँहरू समक्ष सफ्ट टकको एउटा नयाँ अङ्क लिएर उपस्थित भएको छु। आज हामीहरूसँग संवादको लागि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका सहप्राध्यापकज्यू दीपक गजुरेल। उहाँका विभिन्न चाखको विषय विभिन्न छन्। त्यसमध्ये यो दक्षिण एसिया र चीन समेटिने जसलाई हिमालयन अध्ययन हिमालयन स्टडिजमा उहाँको योगदान रहेको छ। भू राजनीति भू रणनीतिमा उहाँका प्राज्ञिक लेखहरू विभिन्न अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद धन्यवाद। संवाद सुरु गरौँ है। हस्। आजभन्दा ठिक 28 वर्ष अघि नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र जीवराज आश्रितको संदिग्ध अवस्थामा सडक दुर्घटनामा परि निधन भएको हो। तत्पश्चात नेकपा एमालेले शोकलाई शक्तिमा बदल्ने नारा लगाउँदै सडक सङ्घर्ष गर्यो। पटक पटक सत्तारोहण पनि गर्यो। अहिले पनि उक्त दलकै सरकार छ। तरै पनि यो दासढुङ्गा दुर्घटनाको वास्तविक सत्य तथ्य बाहिर आएको छैन भनिन्छ। अनि यो सत्य तथ्य प्रकाशित गर्नलाई एउटा गम्भीर अनुसन्धान गरी सत्य तथ्य जनता सामु ल्याउनलाई, आम नागरिक सामु ल्याउनलाई केले रोकेको छ जस्तो लाग्छ यहाँलाई? यसको जवाफ छैन। हजुर हजुर, यस्तै हो भन्न सकिँदैन। यहाँ दुईटा कुरा हुन्छ मेरो विचारमा। राजनीतिक व्यक्तित्व, राजनीतिमा एउटा निश्चित उचाइ लिइसकेको व्यक्तित्वको दुर्घटनामा मृत्यु हुँदा मान्छेलाई सिधै शङ्का हुन्छ। तर त्यो सामान्य दुर्घटना मात्रै पनि हुन सक्छ। किनभने एउटा राजनीतिमा उचाइ लिइसकेको मान्छे, समाजमा ठुलो हस्तीको रूपमा स्थापित भइसकेको मान्छेको दुर्घटना हुँदैन भन्ने हुन्न। एउटा त्यो रूपमा हेर्न मिल्छ। कुनै पनि कुरालाई दुर्घटना जसको पनि हुन सक्छ। आम नागरिकको मात्रै होइन, ठुलाबडाको पनि हुन सक्छ। त्यस अर्थमा हेर्ने हो भने त्यस्ता दुर्घटना कति भए, त्यसै मध्ये मदन आश्रितको पनि भयो, एउटा लिन सकियो। तर एउटा उचाइ लिइसकेको, त्यो पनि राजनीतिमा चर्चित भइसकेको स्थापित व्यक्तित्वहरूको मृत्यु हुने गरी भएको दुर्घटनामा र त्यतिखेरको नेपालको राजनीतिक परिदृश्य, हाम्रो भू राजनीतिक अवस्था, विदेशी शक्तिहरूको नेपालमा स्वार्थको त्यो बेला देखिएको परिस्थिति, त्यो सम्पूर्ण समीकरण हेर्दाखेरि त्यो तहको नेताको दुर्घटना गराइएको हो कि भन्ने शङ्का उठ्या हो। बेला नउठेको होइन। त्यसैले त्यो शङ्काको तपाईँको प्रश्नभित्र आयो, शङ्कासँग सम्बन्धित प्रश्न। त्यो दुर्घटना स्वाभाविक नभएर अस्वाभाविक थियो, कसैले गराएको थियो, त्यसैले अनुसन्धान गर्नु पर्यो। यदि त्यो कसैले गराइएको थियो, शङ्कास्पद थियो भने त्यसको अनुसन्धान गर्नको लागि राज्यले गर्नु पर्थ्यो। त्यसका छिद्रहरू होलान्, प्रमाणहरू होलान्, वा थिए होलान्, नष्ट भए होलान्। चाहेका भए राज्य सञ्चालकहरूले यत्र वर्षमा गर्न सक्थ्यो। तपाईले अघि भूमिकामै भनिसक्नुभयो, त्यही पार्टीको प्रमुख नेताहरू प्रधानमन्त्री बनिसक्नुभयो कतिजना त्यसपछिका वर्षहरूमा। उहाँहरूले चाहनु भएको भए गर्न सक्नुहुन्थ्यो। र त्यो अनुसन्धानले उहाँहरूको षड्यन्त्रपूर्वक हत्या गरिएको थियो दुर्घटना गराएर भनेर शङ्का गर्ने मान्छेलाई पनि एउटा जवाफ मिल्ने थियो। यो स्वाभाविक दुर्घटना थियो भनेर परिणाम आउने थियो कि अनुसन्धानबाट, वा शङ्कालाई पुष्टि गर्ने कुनै कुरा आउने थियो कि एउटा टुङ्गो लाग्ने थियो। गर्नु भएको छैन कसैले पनि। उहाँहरूले, उहाँकै पार्टी मात्रै होइन, अरू पार्टी पनि धेरै सरकारमा आए, गरेनन्। अब किन गरेनन् थाहा छैन, भन्न सकिँदैन। हेर्नुहोस्, यो गैर जिम्मेवारी मात्रै भन्न सक्छु म।
हजुर राज्य र एउटा देशको उच्च तहमा स्थापित भइसकेको ठुलो राजनीतिक व्यक्तित्वको त्यसरी मृत्यु हुँदा अनुसन्धान गर्नु पर्थ्यो। त्यति मात्रै होइन, दरबार हत्याकाण्डको पनि अनुसन्धान गरेका छैनन् यिनीहरूले। त्यो बेलाको जुन रिपोर्ट आएको थियो तपाईँको एउटा कमिसन, त्यो भनेको चाहिँ घटनास्थल मुचुल्का रिपोर्ट मात्रै थियो दरबार हत्याकाण्ड, त्यसको पनि गरेका छैन। भनेको राष्ट्र प्रमुखको हत्या हुँदा त्यसपछि एउटा प्रमुख दलको ठुलो नेता, त्यतिखेर जल्दो बल्दो व्यक्तित्व मदन भण्डारी जस्ता को मृत्युमा राष्ट्रले अनुसन्धान नगर्नु दुर्भाग्य हो। त्यो भनेको एउटै मात्रै मैले भन्न सक्छु, नेपालका राजनीतिक दलहरूको गैर जिम्मेवारी, राज्य र नागरिक प्रति उत्तरदायित्वको भावना नभएको कारणले उहाँहरूले गर्नु भएन भन्ने मलाई लाग्छ। भन्नाले अलि राजनीतिक इच्छा शक्ति देखिएन, त्यही भन्छ। गैर जिम्मेवारी भनेको इच्छा शक्ति नदेखिएको होइन, हजुर गैर जिम्मेवारी भनेको स्वाभाविक हो, इच्छा शक्ति नभएर होइन। हजुर त्यो उहाँहरूले जानी जानी नगर्नु भएको भन्छु म चाहिँ, गर्न नचाहेको। इच्छा शक्ति नहुनु भनेको चाहिँ गर्न चाहेको तर गर्न नसकेको अवस्था होइन भन्न ठान्छु म चाहिँ। यो चाहिँ मेरो, वी शुड एग्री टु डिसएग्री, यो मेरो चाहिँ धारणा। उहाँहरूले नचाहेको, नसक्ने त प्रश्नै छैन, देश चलाउनु भएको छ उहाँहरूले। एउटा समय थियो राजनीतिक दलहरू सत्तामा जाँदा केही काम नगरेको बेला राजाले गर्न दिएनन्, दरबारले रोक्यो, यस्ता कुराहरू आउँथे। अहिले त कोही पनि छैन नि त। गएको 15-16 वर्षले हामीलाई फलानाले गर्न दिएन, फलाना पर्खालभित्रकाले गद्दीमा बसेकाले यसो गर्न दिएन भन्ने अवस्था छैन। त्योभन्दा 63 भन्दा अगाडि यदि कसैले बाधा पुर्याउँथ्यो भने अहिले त छैन। देशको सर्वेसर्वा उहाँहरू नै हुनुहुन्छ। गर्नु पर्थ्यो, गर्न चाहनु भएन। किन चाहनु भएन, त्यो पछाडि के स्वार्थ छ त्यो मलाई थाहा छैन, उहाँहरूले भन्नुपर्ने कुरा हो। तर राज्य र नागरिक प्रतिको गैर जिम्मेवारी मात्र भन्छु। अब हामीले अलिकति सरले यो राजदरबार हत्याकाण्डलाई पनि छुनुभयो। अनि मदन भण्डारी जीवराज आश्रितको हत्या र राजदरबार हत्याकाण्ड, यसमा यो दुईटै पार्ट्स अफ द प्लट हुन सक्छ। किन भूतपूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पनि यो ग्रान्ड डिजाइन पटक पटक उच्चारण गर्नुहुन्थ्यो। अब त्यसमा अब कति खोल्न मिल्यो कति खोल्न मिलेन, ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो। यो पार्ट अफ द प्लट हुन सक्छ। तपाईको प्रश्न भन्दा अगाडि जान सकिन्न। हजुर, पार्ट अफ द प्लट हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो चाहिँ यस्तो हेर्नुहोस्, स्पेकुलेसन हो। हजुर, राजनीतिमा शंका गर्ने अनि शंकालाई पुष्टि गर्नको लागि अनेक तर्क गर्ने, अनेक प्रमाण खोज्दै जुटाउने, यो सबैलाई हामी कन्स्पिरेसी थियोरी भन्छौँ एउटा। हजुर, अब कसको प्लट कसरी के थियो भन्ने कुरालाई व्याख्या गर्ने, त्यसलाई पुष्टि गर्न मेरो धारणा यो हो भनेर, त्यो धारणा ठिक हो भनेर पुष्टि गर्न मैले कोसिस गर्ने, तर्क कुतर्क गर्ने, त्यो आधार बाहेक अरू देख्दैन म। नेपालको दरबार हत्याकाण्डमा राजा मात्र होइन, सिंहो परिवारका सबै मान्छे मारिनु यो सामान्य घटना थिएन। त्यो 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 देख्ने बित्तिकै मैले अघि नै भने, ठुलाबडा मारिँदाखेरि त्यहाँ शंका आउनु स्वाभाविक हो। त्यो पनि राष्ट्र प्रमुख राजा जस्तो दरबारभित्र त्यत्रो सुरक्षा भएको ठाउँमा सबैलाई सिध्याइदिनु भनेको त्यहाँ शंकाको कुरा स्वाभाविक हुन्छ। तर त्यहाँ कसैले प्लट गरेर, तपाईले अघि भन्नुभयो एउटा नेताले ग्रान्ड डिजाइन भने, म चाहिँ त्यो फटाई भन्छु। त्यो तहको नेता यो देशमा राजा भन्दा माथि पुगेका थिए उनी एउटा समयमा शक्तिको हिसाबले। तिनले ग्रान्ड डिजाइन भनेर बोल्ने र त्यो के थियो भनेर नभनिकन आफू मरेर जाने फटाई हो त्यो। तिनले फटाई बोलेर गए भन्छु म, किनभने उनीसँग केही पनि थिएन। उनी आफै कसैका गोटी थिए, त्यसैले केही भनेनन्। त्यसैले त्यस्ता कुरालाई मैले चाहिँ, म राजनीति शास्त्रको विद्यार्थी, भू राजनीतिको र शक्ति समीकरणको अध्ययन गर्ने मान्छे, त्यसलाई फटाई भन्छु। यदि केही थियो भने भन्नु पर्थ्यो, किनभने उनलाई रोक्ने कोही पनि थिएन। राजा भन्दा माथि थिए उनी। राजा छौन्जेल राजालाई गद्दीबाट हटाइसकेपछि त अझ सर्वेसर्वा उनै नै थिए। नभनिकन मरेर जानु भनेको त फटाइ हो। त्यसैले त्यसलाई नदिउँ ध्यान। अब नेपालको राजनीतिमा दरबार हत्याकाण्ड गराउने, अरू विभिन्न घटनाहरू गराउने, हेर्नुहोस् यो साउथ इन्डियन सिनेमामा जस्तो
गुण्डाले एउटा मान्छेलाई बाटोमा लखेटी मारेका घटना पनि नेपालमा भएको छन्। भएको छ नि केही समय अगाडि अहिलेको राष्ट्रपति भवन अगाडि एकजना ठुलो उद्योगपतिलाई गोली हानेर मारिदिएको थियो दिन दहाडे। यस्ता घटनाहरू पनि भएको छन्। अब यसलाई फलानाले यसरी गर्यो, यो कारणले गर्यो यदि भन्ने हो भने यो कन्स्पिरेसी थियरी हुन सक्छ। अध्ययन नगर्ने मान्छेको लागि, तपाईको गहिरो अध्ययन नगर्ने मान्छेको लागि धेरै कुरा कन्स्पिरेसी थियरी हुन्छ। तपाईलाई एउटा सानो उदाहरण दिउँ। अमेरिकामा 9/11 को घटना जुन भएको थियो नि, ट्विन टावरमा आक्रमण भएको थियो, पेन्टागनमा भएको थियो, त्यहाँको सरकारी अध्ययन प्रतिवेदन सार्वजनिक रूपमा उपलब्ध छ। त्यो पढ्दाखेरि ओसामा बिन लादेनको संस्थाले गराएको थियो यो खालको कुरोहरू त्यहाँ आएको छ। तर एकाडेमिकल्ली हेर्नुभयो भने, प्राज्ञिक हिसाबले हेर्नुभयो भने, विज्ञानलाई यथार्थ मानेर, जस्तै फिजिक्सको केही थियरी छ, केमिस्ट्रीको केही थियरी छ विज्ञानले प्रमाणित गरेको, जसलाई कसैले गलत साबित गर्न सकेको छैन, गर्न सक्दैन। उदाहरणको लागि 2 र 2 4 हुन्छ, त्यो गलत हुँदैन कहिले पनि, त्यो विज्ञान हो। त्यस हिसाबले व्याख्या गर्दा साइन्टिस्टहरूले प्रमाणित गरिदिएका छन् कि त्यो 9/11 को घटना अमेरिका भन्दा बाहिरको कसैले गराएको थिएन। एनएसएले राष्ट्रपति भवनका त्यो पदमा बसेका राष्ट्रपति र एनएसए मिलेर गरेका थिए। उनीहरूले पुष्टि गरेछ। तपाईले सार्वजनिक रूपमा उपलब्ध दस्तावेज हेर्नुभयो भने थाहा पाउनुहुन्छ। द लुज चेन्ज भन्ने एउटा डकुमेन्ट्री छ, गुगलमा पाइएला, हेर्नुभयो। अब तर मैले खाली उदाहरणको लागि भनेको थियो, त्यो के सत्य हो उनीहरू जान्नु। सरकारी दस्तावेजलाई आधिकारिक मान्नुपर्छ, तर त्यो सत्य नहुन सक्छ। मैले त्यति मात्रै भन्न खोजेको। अब लुज चेन्ज भन्ने डकुमेन्ट्रीले 9/11 को बारेमा जुन साइन्टिफिक प्रुफ सहित प्रमाणित गरेको छ, त्यो प्रमाणित जे कुरा गरेको छ त्यो डकुमेन्ट्रीले, त्यो कुरालाई कसैले नकार्न सक्दैन। तर पनि त्यसलाई कन्स्पिरेसी थियरी भन्ने गरिएको छ, किनभने त्यो आधिकारिक होइन, बाहिर आम नागरिकको तर्फबाट आएको चिज अनुसन्धानको कुरा हो त्यो। त्यस्तै दरबार हत्याकाण्डको कुरालाई हेर्नुभयो भने त्यसै गरी हेर्न सकिन्छ। दरबार हत्याकाण्ड नेपालका राजा रानीदेखि सबैलाई मारेर एउटा नयाँ परिस्थिति सिर्जना त्यसै भएको होइन। एउटा निश्चित क्षेत्रीय शक्ति समीकरणको सङ्घर्षको परिणाम थियो भन्छु म। पुष्टि गर्न भन्नुभयो भने मैले गर्न सक्दिनँ, किनभने मसँग प्रमाण छैन। त्यसको पुष्टि गर्ने हो भने सत्तामा बस्नेले गर्नुपर्छ। अहिले सिंहदरबारमा बसेर शासन गर्नेहरूले, अथवा ऊ बेलाकाले जुन बेला घटना भयो, अहिले कति वर्ष भयो? 20 वर्ष भएन? 20 वर्षदेखि शासन गर्नेहरूले गर्नु पर्थ्यो अध्ययन, प्रमाण खोज्ने। म त प्राज्ञिक मान्छे हुँ, अध्ययन अनुसन्धान गर्ने हुँ। मैले अध्ययन गर्ने हो। मैले अध्ययन गर्ने भनेको वैज्ञानिकहरूले अध्ययन गर्ने, वा राजनीतिज्ञ वा सत्तामा बसेको प्रशासक वा विशेषज्ञहरूले अध्ययन गरेर निकालेको निचोडहरू पढ्ने हो। मैले आफै गएर त्यहाँ रिसर्च गर्ने होइन। म फरेन्सिक मान्छे होइन, मेरो अथोरिटी हुन्न। अथोरिटीहरूले गरेको रिपोर्टहरू अथवा अध्ययनका परिणामहरू मैले अध्ययन गर्ने। त्यो सबै अध्ययन गर्दाखेरि स्वाभाविक देख्दिन। नेपालको राज्य सत्ता सञ्चालन एउटा स्वाभाविक प्रक्रियामा चलिरहेको बेला 46 सालदेखि यता 58 सालसम्म, 57 सालदेखि थोरै डिस्टर्ब भएको थियो। हेर्नुहोस्, म चाहिँ अलिकति कन्स्पिरेसी थियरी लाई अध्ययन गर्न चाहन्छु, किनभने म भू राजनीतिको मान्छे हुँ। भू राजनीति यथार्थवादलाई म यथार्थ मान्छु र त्यस आधारमा अध्ययन गर्छु। त्यो भनेको के हो त भन्दा, लेम्यानले बुझ्ने भाषामा 2 जना पदाधिकारी, 2टा देशका, मानिलिनुस् एकछिनलाई उदाहरणको लागि, 2टा देशको परराष्ट्र मन्त्री आपसमा भेट भए भने 2टा भेटेर कुरा गर्छन्, ओहो कस्तो राम्रो, हाम्रो त मित्रता भनेर बोल्छन्। पत्रकारसँग वा विज्ञप्तिमा लेख्नु पर्यो भने हाम्रो मित्रता नयाँ उचाइमा पुग्यो लेख्छन्। तर यथार्थमा के भएको हुन्छ, त्यहाँ भित्र स्वार्थको मारामार चलेको हुन्छ पर्दा पछाडि, त्यो बाहिर भनिन्न। त्यसलाई अर्को एउटा उदाहरण तपाईलाई दिउँ।
हामी दुई देश बीचको वार्ता कहिले हुने भन्ने कुरा छिटै निर्धारण गरिनेछ भनेर यदि बोलियो भने अनिश्चित कालको लागि वार्ता नहुने भयो रहेछ भन्ने बुझिन्छ। कूटनीतिक भाषामा त्यसलाई भन्छ कूटनीति। अब अध्ययन नगर्ने, गहिरो अध्ययन नगर्ने मान्छेले त्यसलाई यस्तो पनि अर्थ लगाइदिने, कन्स्पिरेसी थियरिस्ट भनिदिन्छ। त्यसैले भू राजनीति भनेको यस्तो चिज हो जसमा धेरै कुरा प्रमाणित गर्न सकिन्न। एउटा तपाईलाई बताइदिउँ, हामीले भोगेको कुरा, हामी कहाँ पञ्चायत कालसम्म, म त मेरो पुस्ताले त पञ्चायत काल भोग्यौं, हामीले पञ्चायत काल देख्यौं। त्यो बेला नेपालमा यति शान्ति थियो, बम पड्केको समाचार सुन्थ्यौं हामी। त्यो बेला सर्टवेभ रेडियोमा, टेलिभिजन त थिएन हाम्रो पालामा। ऊ बेला सर्टवेभ रेडियोमा लेबननमा बम पड्केको समाचार सुन्दा डर लाग्थ्यो, कसरी होला त्यस्तो भनेर। हरदम पड्किरहन्छ, मान्छे मर्यामरै गर्छन् भने जस्तो लाग्थ्यो, अस्वाभाविक लाग्थ्यो हामीलाई। ए बाबा, बम पड्काउने मान्छेले बन्दुक झिकेर मान्छे मार्यो भनेर समाचार सुन्दा अनौठो लाग्थ्यो। हामी कहाँ सुरु भयो। हेर्नुहोस्, म चाहिँ फेरि यस्तो मान्छे हुँ, 2047 सालमा 1991 इस्वी सम्बन्धमा मैले एउटा सिरिज लेख लेखेको छु अखबारमा। ऊ बेला, त्यो बेला लेटर प्रेस थियो, यो अहिलेको जस्तो आएको थिएन। त्यो बेला मैले लेख लेखेको छु, नेपालमा अब हिंसा सुरु हुन्छ, नेपालको शान्ति समाप्त हुन्छ र नेपाल अस्थिरतातिर जानेछ। भविष्यवाणी थिएन, मेरो प्रोजेक्सन थियो। अहिले पनि चाहनेले खोजेर हेर्दा हुन्छ, दैनिक समाज भन्नेमा मैले लेखेको छु 2047 सालको माघ फागुनतिर, 2-3 महिनाको बीचमा सिरिज लेख लेखेको छु, 4-5 वटा। हजुरलाई त्यसमा मैले प्रमाण दिएको छु, यस कारणले नेपालमा अब अस्थिरता आउँछ, यस कारणले अब हिंसा हुन्छ, स्थिति यो छ भनेर लेखेको छु। त्यसमा त्यतिखेर लेटर प्रेसमा छापिएको, दैनिक अखबारमा छापिएको लेख अहिलेको जस्तो इन्टरनेट र लिङ्क यस्ता कुरा थिएनन्। जति साथीभाइले पढे तेरो दिमाग खुस्क्यो भनेको थिए मलाई। दुर्भाग्य, मैले लेखेको 5 वर्षमा नेपालमा बम बारुद पड्किन थाल्यो, 96 मा, 52 सालमा। हजुर, अनि यो मैले हजुरलाई अलि बीचमा रोकेँ। यो अस्थिरताको जुन पनि सिद्धान्तहरू छन्, अब कन्ट्रोल्ड केयसको पनि सिद्धान्त छ, अनफिनिस्ड बिजनेसको कुराहरू पनि आउँछ नेपालमा, हैन? अस्थिरताको सधैँभरि अन्तर्राष्ट्रिय शक्ति छिमेकीलाई मात्रै दोष दिएर हामी मुक्त हुन सक्ने अवस्था पनि छैन, छन त छैन। तर जुन जियो सेन्सिटिभिटी, जुन स्ट्राटेजिक इम्पोर्टेन्सको ठाउँमा हामी छौँ, त्यो बदलिन सकिँदैन। त्यसै अनुसार छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरूका स्वार्थहरू पनि नेसनल इन्ट्रेस्ट इज दि ओन्ली कन्स्ट्यान्ट भने जस्तो त्यो बदलिन सक्ने अवस्था छैन। यस्तो अवस्थामा जुन शक्तिहरू नेपालमा सक्रिय छन्, तिनीहरूका के स्वार्थहरू छन्? मुख्यतः के स्वार्थहरूका कारणले यो द्वन्द्व भइरहेको छ? हाम्रा आफ्ना एस्पिरेसन्स होलान्, हाम्रा आफ्ना प्रजातन्त्र, मानव अधिकारका कुराहरू होलान्, एथनिक राइट्सका कुराहरू होलान्, ती सबै होलान्। तर त्यो भन्दा पनि बढी प्रिभेलिङ अन्तर्राष्ट्रिय स्वार्थहरू नै देखिरहे जस्तो लाग्छ मलाई। किन भन्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकता दशकौंदेखि दरबारबाट आम नागरिकमा हस्तान्तरण हुनुपर्नेमा बिचैमा कतै हाइज्याक भए जस्तो मलाई लाग्छ। अब यो मेरो आफ्नो रिडिङ भयो। के कति कारणले यस्तो अस्थिरता भइरहेको छ? 10-10 वर्षमा अथवा त्योभन्दा पनि कम समयमा हामीहरूले पोलिटिकल एक्सपेरिमेन्ट्स मात्रै गरिरहेछौँ, कहीँ पुगिरहेको छैनौँ, किन होला? हजुर, यसलाई यति यो बुझ्नलाई मैले अघि तपाईलाई भने, नेपाल शान्त देश हो। हजुर, कहिले पनि हिंसा नभएको देश। हजुर, इतिहासमा हेर्नुभयो भने पनि जातीय हिंसा मात्रै होइन, युद्ध पनि हामीले साह्रै थोरै गरेका छौँ। हजुर, साह्रै थोरै युद्ध, अस्तित्व रक्षाको लागि मात्रै लडेका छौँ मात्रै। हामीले अर्कालाई आक्रमण गर्न गएर अथवा न्यु खोज्दै झगडा गर्ने हामी गरेका छैनौँ। हामी शान्तपूर्ण बस्ने देश हो। तर हामीले यो सबै बुझ्नको लागि अलिकति अगाडि जानुपर्छ। क्विक रिभ्यू मात्रै गरौँ, तपाईलाई रिक्याप के भन्छ। हजुर,
ग्लोबल पावर इक्वेसन भन्छौँ नि हामी, अन्तर्राष्ट्रिय शक्ति समीकरण, हजुर यो 3-4 वटा चरणमा अगाडि बढेको छ। हेर्नुहोस्, एउटा समय थियो जतिखेर संसारका विभिन्न महादेशहरूमा विभिन्न खालका साम्राज्यहरू थिए। जस्तै पश्चिममा एक खालको थियो, यता चीनमा अर्को खालको थियो, रुसमा अर्को खालको, यता ओटोमन साम्राज्य थियो। र ख्याल गर्नुहोस्, एसियाका साम्राज्य भएका शक्तिशाली देशहरू युरोपमा गएर कब्जा गर्न सक्ने हैसियतमा थिएनन्। युरोपका बलिया देशहरू एसियामा आएर कब्जा गर्न सक्ने हैसियतमा थिएनन् धेरै अगाडि। किन सकेनन् त भन्दा उनीहरू जाने भनेको लिटरल एरियामा मात्रै थियो, प्रविधि थिएन, खुला समुद्रमा हिँड्न सक्ने प्रविधि थिएन। त्यसैले आफ्नो महादेशभित्र मात्रै केन्द्रित थिए, जतिसुकै शक्तिशाली भए तापनि। त्यसैले सबै देशहरू आफ्नो आफ्नो तरिकाले आफ्नो महादेशभित्रको शक्तिको के अरे बाँडफाँड कसरी चल्या थियो, लेनदेन कसरी चल्या थियो, त्यसमा चलेका थिए। तर जब हाई सीको नेभिगेसन टेक्नोलोजीको विकास युरोपियनहरूले गरे, मानिसहरू समुद्रमा व्यापारको लागि मात्रै होइन, बन्दुक बोकेर सेना समेत हाई सीमा हिँड्न सक्ने भयो। ठुल्ठुला महासागरमा भित्र टाढा टाढासम्म, एउटा महासागरबाट अर्को ठाउँमा, एउटा महादेशबाट अर्को ठाउँमा जब जान थाल्यो, त्यसपछि महाशक्तिहरू संसारका विभिन्न कमजोर देशहरूलाई कब्जा गर्दै हिँडे। त्यही क्रममा ख्याल गर्नुहोस्, हामीले इतिहासमा पढेका छौँ, युरोपको दुःख भनेर टर्कीलाई बुझेका थियौँ हामीले। त्यसको कारण थियो, एउटै कारण थियो, टर्की त्यो ठाउँमा हुनु। ख्याल गर्नुहोस्, टर्की त्यो देश हो जुन एउटा साम्राज्य चलाएर बसेको देश हो त्यो बेला, ओटोमन साम्राज्य। त्यो यति नष्ट भएर गयो, युरोपियनहरू शक्तिशाली भएर समुद्र तरेर एसिया आउँदा आउँदा समाप्त भएर युरोपियनहरूको जुधाइमा मिचियो टर्की। हामीले इतिहासमा पढ्यौँ। यदि युरोपियनहरू शक्तिशाली भएर त्यसरी आउँदैनथे, त्यो प्रविधि हुँदैन थियो भने टर्की फेरि पनि शक्तिशाली नै रहन्थ्यो होला नि त। भनेको एउटा महादेश र अर्को महादेशको शक्तिको जुधाइ सुरु भयो, त्यसैले टर्कीले दुःख पायो। ख्याल गर्नुहोस्, जियोग्राफिकल फल्ट लाइनमा पर्यो हैन त? हो हो, जियोपोलिटिकल तपाईको फल्ट लाइनमा पर्यो। त्यसपछि हो दोस्रो विश्वयुद्धसम्म लगभग त्यस्तै अवस्था रह्यो, लगभग, ठ्याक्कै होइन, लगभग। पहिलो विश्वयुद्धबाट त कमजोर हुँदै गएका थिए युरोपियनहरू, तैपनि दोस्रो विश्वयुद्धसम्म त्यो थियो। दोस्रो विश्वयुद्धपछि जब ब्रेटन वुड्स लिएर अमेरिका आयो, त्यसपछि युरोपियन शक्तिहरू समाप्त भए, सोभियत युनियन र अमेरिकाको दुईटा महाशक्ति आयो। ख्याल गर्नुहोस्, त्योभन्दा अगाडि बाल्फोर डिक्लेरेसन भन्दा अगाडि इजरायल भन्ने देश थिएन, 1948 मा बन्यो बाल्फोरको आधारमा। त्यसपछिको इतिहास हेर्नुहोस्, टर्कीले दुःख पाउन छोड्यो, मिडल इस्टमा दुःख पाउन थाले मान्छेले। इतिहास हेरौँ, दोस्रो विश्वयुद्धपछि मिडल इस्ट र गल्फतिर त पछि मात्रै आएको हो। त्यो तपाईको इजिप्ट, इजरायल, लेबनन, सिरिया यो क्षेत्रमा अति अशान्ति जुन आज पनि कायम छ। ख्याल गर्नुहोस्, दोस्रो विश्वयुद्ध भन्दा अगाडि मिडल इस्टमा त्यो अशान्ति थिएन। किन भयो त भन्दा टर्कीको ठाउँमा जियोपोलिटिकल फल्ट लाइन सरेर मिडल इस्टमा आयो। त्यसका तीनटा कारण थिए। म एउटा सेन्टेन्समा मात्रै टुङ्ग्याउँछु। एउटा मिडल इस्टको जियोपोलिटिकल लोकेसन, अर्को कारण थियो त्यतिखेर पृथ्वीमा मानिसले थाहा पाएको तेल भण्डारको 80% तेल भण्डार त्यो क्षेत्रमा, त्यो तेल कब्जा गर्ने लक्ष्य। तेस्रो उद्देश्य थियो स्वेज कनाल। ख्याल गरौँ, स्वेज कनालको भ्याल्यु मान्छेले अहिले थाहा पाए अस्ति। त्यो एभरग्रीन भन्ने एउटा पानी जहाज अड्किँदा के भयो। अनि सामरिक हिसाबले त्यसको महत्त्व झन् कति धेरै रहेछ, यसपालि अलिअलि थाहा पाए, अध्ययन नगर्नेहरूले पनि देखे मिडियामा हेरेर। यो तीनटा कारणले जियोपोलिटिकल फल्ट लाइन टर्कीबाट सरेर दोस्रो विश्वयुद्धपछि मिडल इस्टमा आयो। अब ख्याल गर्नुहोस्, 9/11 भन्दा अलि अगाडि तपाईको 91 मा सोभियत युनियन कोल्याप्स भयो। देश एउटा महाशक्तिको रूपमा रहेन, त्यो आफै बाँच्न गाह्रो हुने स्थितिमा पुग्यो। त्यसपछि अमेरिकाले घोषणा गर्यो, ख्याल गर्नुहोस्, त्यहाँको राष्ट्रपतिले बोलेका छन् आधिकारिक रूपमा, वी आर द अनच्यालेन्जिङ लिडर अफ द वर्ल्ड भनेर बोलेका छन्। त्यसको अर्थ के भयो? पृथ्वीभरि मेरो कब्जा छ भन्ने भयो
र त्यही अनुसार अमेरिकाले व्यवहार गर्यो। बाल्कनाइजेसन त्यही हो। बाल्कनाइजेसन जुन गरियो लेट 90s मा, त्यसको परिणाम आज भ्लादिमिर पुटिनले भोग्दैछन्। त्यस्तै गल्फमा अमेरिकाले जुन व्यवहार गर्यो 90s मा र तपाईको 2000 पछि, त्यसको परिणाम हामी भोग्दैछौँ। अब के भयो, यो बीचमा गएको 20-30 वर्ष 91 पछिका वर्षहरूमा चीनले द्रुत विकास गर्यो। चीन तपाईको ब्रेटन वुड्स अन्तर्गत पसेर सबैभन्दा धेरै फाइदा लिने देश चीन बन्यो। भारत अलिक पछि आयो, हुन त 94-95 देखि मात्र आयो। भारत पनि तपाईको ग्लोबल पावर इक्वेसनमा अलिकति शक्तिको रूपमा आयो, तर अहिले पनि सकेको छैन गर्न। त चीन एउटा यस्तो देशको रूपमा विकास भयो जसले अर्को 50 अथवा 30 वर्षमा अमेरिकालाई चुनौती दिन सक्छ। अहिले वक्तव्यको आधारमा चुनौती दिन्छ, टेबल ठटाउँछ, तर चीनले साँच्चै फिजिकल्ली अमेरिकालाई चुनौती दिने हैसियत राख्दैन। चीन अमेरिका भन्दा 20 वर्ष पछाडि छ, 20 इयर्स ब्याक। अहिले अमेरिका भएको ठाउँमा पुग्नलाई चीनलाई यो गतिमा 20 वर्ष लाग्छ। अमेरिकन दस्तावेजहरू हेर्नुभयो भने आधिकारिक रूपमा उनीहरूले, तपाईले भिजन 2030, भिजन 2050 भन्ने डकुमेन्टहरू छन्, अरू पनि छन्, हेर्नुभयो भने सार्वजनिक रूपमा उपलब्ध छ। त्यो हेर्नुभयो भने चाइना कन्टेनमेन्ट पोलिसी छ उनीहरूको। जतिखेर शीत युद्धकालमा सोभियत कन्टेनमेन्ट थियो, त्यस्तै अहिले चाइना कन्टेनमेन्ट छ। त्यही चाइना कन्टेनमेन्ट अन्तर्गत नेपाली भूमि महत्त्वपूर्ण भयो अमेरिकाको लागि, किनभने तिब्बत छ त्यहाँ। तिब्बत भनेको चाइनाको सफ्ट बेली भन्छौँ हामी जियोपोलिटिक्सको विद्यार्थीले चीनको सफ्ट बेली भन्छौँ। तिब्बत त्यहाँ छ। खम्पा विद्रोह त्यसैको लागि गराइएको थियो उता 60s मा, लेट के तपाईँ 70s अर्ली 70s मा मात्रै त्यो समाप्त भएको थियो भने अहिले साउथ चाइना सी र नर्थ चाइना सी को यो विवाद, यो मारामार पनि त्यही कारण हो, चाइना कन्टेनमेन्ट। हजुर, चाइनालाई समाप्त पार्दिने वा त्यो जहाँ छ त्यही रोकिदिने र क्षेत्रीय रूपमा मात्रै हातखुट्टा चलाउन सक्ने बनाइदिने, ताकि समुद्र तरेर एटलान्टिक वा पेसिफिक तरेर अमेरिकाको मेनल्यान्डमा चीनले चुनौती दिन 50 वर्ष पनि नसकोस्, उसको घोषित नीति हो। त्यस नीति अन्तर्गत हिमालयन क्षेत्रमा अमेरिकाको उपस्थिति जरुरी भयो। उनीहरूको घोषित दस्तावेजमा उल्लेख छ यो। नेपाल त्यस कारणले इम्पोर्टेन्ट भयो अमेरिकाको लागि। नेपालमा बसेर र ख्याल गरौँ 2063 साल पछि नेपालमा आएको परिवर्तन पछि टिबेटनहरूले आत्मदाह गर्ने काठमाडौँमा, यहाँबाट टिबेटनको फ्री टिबेटको झण्डा बोकेर सगरमाथा जाने घटनाहरू भएको छन् नि, कसले गराउँदैछ हैन? यो सबै कुरा चीनले बुझिरहेको छ। अब भयो के, चीनलाई अस्तित्वको समस्या भयो। नेपालको तर्फबाट साउथ चाइना सी र उइगुर क्षेत्र त छँदैछ उसको, अर्को टाउको हजुर, त्यहाँ नेपालको सरकार भएन, तर नेपालबाट जे हुँदैछ हेर्नुस्, नेपालका सांसदहरू धर्मशालामा गएर दलाई लामालाई ढोगेर आएको चीनले देखिरहेछ। कसले गराएको छ? क्लियरली आइरहेछ, अमेरिकाले गराउँदैछ। भनेको यदि टिबेटलाई चीनबाट टुक्र्याउन सक्यो भने चीन समाप्त हुनेछ। त्यो कुरो थाहा छ चीनियाहरूलाई। र अमेरिकाले त्यही गरेछ। ख्याल गर्नुस्, 2001 इस्वी सम्बन्धमा अमेरिकाको कांग्रेसले एउटा कानुन बनाएर पास गरेको थियो, हामी धेरैले ध्यान दिएका छैनौं। तिब्बतलाई चीनले बलजफ्ती कब्जा गरेर आफ्नो देशको अधीनमा लग्या हो, तिब्बत आफैमा स्वतन्त्र राष्ट्र हो भनेर त्यस्तो आशयको कानुन बनाएको पाए। तिब्बत ल भनेर छ एउटा, खोजेर हेर्नुभयो भने 2001 को दस्तावेज छ। त्यसै आएको छैन। तिब्बतलाई चीनबाट टुक्र्याएर स्वतन्त्र बनाइदिने अनि त्यो लन्च प्याडको रूपमा युज गर्ने उनीहरूको घोषित नीति आधिकारिक दस्तावेजहरूमा छ, प्रयोग गरिरहेका छन्। घोषमा तपाईको पर्दा पछाडिबाट काम गरिरहेका छन्। कतिपय कुरा पुष्टि गर्न सकिन्न। त्यसैले नेपाली भूभाग चीन विरुद्ध काम गर्न महत्त्वपूर्ण हुने भयो। भारत विरुद्ध पनि नेपालको भूभाग प्रयोग गर्न महत्त्वपूर्ण हुने भयो। ख्याल गर्नुस्, 1991 पछि मात्र हो नेपालको भूमिमा नेपालको प्रहरीले बेला बेलामा आरडीएक्स समातेको समाचार आउने गरेको।
1991 भन्दा अगाडि नेपालको भूमिमा अन्तर्राष्ट्रिय आतंकवादीहरू पक्राउ खाए, यिनीहरूको हतियार पक्राउ खाए, यस्ता समाचार कहिले पनि आएका थिएनन्। किन आए? भारतले भनिरहेछ आधिकारिक रूपमा नेपालको भूमि भारत विरुद्धको आतंकवादीहरूलाई प्रयोग गर्न नदिनुस् है भनेर उनीहरू बोलिरहेका छन्। किन गर्दैछ भन्ने देखियो नि त। कतिपय घटनाहरू समाचारहरू बाहिर आउँछ, सबै कुरा बाहिर आउँदैन। तपाईँ त मिडिया म्यान, थाहा छ सबै कुरा समाचारमा आउँदैन। अब त्यसो त के भन्दाखेरि भारतकै भूमि पनि नेपाल विरुद्ध प्रयोग भएको छ नि। जस्तै जहिले पनि हेर्दाखेरि एउटा स्टाब्लिसमेन्टलाई हल्लाउन अथवा सत्ता परिवर्तन गर्नको लागि तालिम दिने चक्रातादेखि लिएर मुक्ति सेनासम्मलाई तालिम त भारतले पनि दिएको हो नि, होइन? अब त्यो त्यतातर्फ चाहिँ नेपाली राज्यको ध्यान किन जाँदैन? होला हाम्रो पनि भारत विरोधी तत्त्वहरू सक्रिय होलान्, तर उतापट्टिबाट पनि त यहाँ दुःख दिने काम भइरहेछ नि। सटिक क्वेसन गर्नुभयो तपाईँले। पहिले म अघिको टुङ्ग्याउँछु। हजुर, किन नेपालको भूमि महत्त्वपूर्ण भयो भन्दा अघि हामीले भने जस्तो टर्कीबाट जियोपोलिटिकल फल्ट लाइन सरेर मिडल इस्टबाट अब नेपाल, त्यसैले हामीले दुःख पाएको एउटा। अब तपाईँको प्रश्नमा आउँछु। भारतीय भूमिमा बसेर भारतले तालिम दिएर चक्राता र तपाईँले नोएडाको प्रश्न सङ्केत गर्नुभयो, किन भनेर गर्नुभयो नि। यसमा एउटा गजबको प्रवृत्ति देखेको छु मैले। हजुर, एउटा प्रवृत्ति के छ भने नेपालमा सत्ता परिवर्तन गरेर आफ्नो नियन्त्रणमा रहने र आफूले चाहे अनुसार नेपालमा काम गर्ने मान्छे र शक्तिहरूलाई सत्तामा लाने प्रयास भारतले आफू जन्म भएदेखि गरिरहेको छ। 1947 देखि 2007 सालको परिणाम त्यही थियो। हामीलाई थाहा छ क्रान्ति भनेर 2007 सालको जुन हामीले स्कुलमा पढ्यौं, त्यो क्रान्तिका नेताले नै पुस्तकमा लेखेर जानुभयो, दिल्ली सम्झौता हामीले गरे होइन, जवाहरलालले लेखेर दिए, हामीले सही गर्न बाध्य थियौं। त्योभन्दा अगाडि भनिएका कुरालाई कन्स्पिरेसी थियरिस्ट भनिएको थियो। भनेको आफूले चाहेका मान्छेलाई सत्तामा पुर्याउनको लागि राणा शासन फालेर भारतले 7 सालको क्रान्ति भनिएको परिवर्तन गराएको थियो। उसको इच्छा अनुसार चलेन, त्यसैले 2017 सालमा अर्को परिवर्तन भयो। ख्याल गर्नुहोस्, त्यतिखेरसम्म विश्व शीत युद्धमा प्रवेश गरिसकेको थियो र नेपाल कूटनीतिक रूपमा चतुर्याई गर्न सक्ने हैसियतमा थियो। इतिहास पढ्दा थाहा हुन्छ। र 2017 सालदेखि झन्डै 46 सालसम्म नेपालले राम्रोसँग काम गर्यो। भारतले धेरै हस्तक्षेप गर्न सकेन, तर पनि भारतले नेपालमा प्रधानमन्त्री को हुन्छ, मन्त्री को हुन्छ, फलाना संस्थाको जीएम को हुन्छ, जहिले पनि कान ठाडो पारेको देखिन्छ। पञ्चायतकालमा चर्चा हुने गर्थ्यो, औपचारिक रूपमा सरकारी स्तरमा होइन, बाहिर। यो प्रधानमन्त्री भारतको नजिक, यो प्रधानमन्त्री चीनको नजिक, यस्ता कुरा त्यो बेला पनि हुन्थ्यो। भनेको त्यो बेलाको शासकहरूले पञ्चायतकालभरि ब्यालेन्स गरेर चलाएका थिए। किनभने भारत ठुलो देश, हामीलाई दुःख दिइरहन्थ्यो। त्यो दुःख दिनबाट जोगिनको लागि 36 सालमा प्रयास गरिएको थियो, भएन, किनभने विश्व शक्ति समीकरणले दिएन। ख्याल गर्नुहोस्, 2046 सालको परिवर्तन त्यतिखेर भयो जतिखेर सोभियत युनियन सिद्धिने क्रममा अगाडि बढेको थियो। अमेरिका एक्लो थियो विश्व महाशक्ति, सोभियत युनियन कमजोर हुने गएको थियो। तपाईँको गोर्बचोभ र एल्सिनको कारणले देश सिद्धिँदै गएको थियो, उनीहरू बाहिर आँखा लगाउने हैसियतमा थिएनन्। त्यही बेला भारतले हातखुट्टा चलायो। अब फेरि मैले चाहेको मान्छेलाई सत्तामा लान्छु। काङ्ग्रेसलाई कम्युनिस्टलाई मिलायो, लग्यो। तपाईँको नेपालमा बसेका नेताहरू, भारतमा बसेका नेताहरू सडकमा आन्दोलन गर्न निस्किने हैसियतमा थिएनन्। भारतका पूर्व प्रधानमन्त्री नेपालमा आएर कुर्लेपछि बल्ल आन्दोलन भएको थियो। त्यो हामी त देख्ने पुस्ता हो, अहिलेको पुस्ताले त पढ्नु पर्छ, लेखेका छन् मान्छेले। भने भारतले नेपालमा आफ्नो स्वार्थ अनुसारको मान्छे र दलहरूलाई सत्तामा लानको लागि सधैँ प्रयास गर्यो, उसको स्वार्थ अनुसार काम गर भनेर। अब उसको स्वार्थ के थियो? 46 सालको परिवर्तनमा किन पुरा भएन, कसले पुरा गर्न सकेन थाहा छैन। भारत जानुहोस्। त्यसपछि उनले फेरि
त्यो 2047 सालको संविधान विश्वको उत्कृष्ट भनिएको संविधान विरुद्ध बम र बारुद पड्काउनलाई भारतले सुरु गर्यो माओवादी मार्फत। एउटा गजब ट्रेन्ड छ यहाँ। भारतलाई मात्रै मैले गाली गरिरहेको छैन, नेपाललाई आफ्नो इच्छा अनुसार चलाउने उसले चाहना राख्नु स्वाभाविक हो, तर हामी उनीहरूबाट सञ्चालित भयौँ। नेपालीहरू भारतीयबाट सञ्चालित भयौँ। हेर्नुहोस् ऊ बेलाका अहिले काङ्ग्रेसीहरूले महामानव भन्ने गरेका विश्वेश्वर प्रसाद कोइरालाले लेख्नु भएको छ। 2003 सालमा, 2008 सालमा, 2028 सालमा पनि उहाँको लिखित लेखहरू छन्, अन्तर्वार्ताहरू छन्। नेपाल स्वतन्त्र राष्ट्र होइन, नेपाल भारतको अङ्ग हो भनेर बोल्नु भएको छ। त्यसलाई महामानव बन्ने मान्नेहरू देशका दल चलाएर बसेका छन् अनि यिनीहरू भारतबाट सञ्चालित हुन्छ। त्यही क्रममा माओवादी पनि सञ्चालित भयो, एमाले पनि सञ्चालित भयो, काङ्ग्रेस पनि भयो, मधेसवादी भए, सबै भए, पूर्वपञ्च सबै। दुईटा पक्ष, एउटा नेपालीहरू विदेशीको स्वार्थको लागि काम गर्न तयार भए 2007 सालदेखि आजसम्म देखिन्छ र यो त सञ्चालित हुने मर्सिनरी हुन्, यिनीहरू आफ्नै देश विरुद्ध काम गर्न तयार छन्, ल आउ गर्न भनेर उनीहरूले प्रयोग गर्यो। तपाईले भन्नुभएको चक्राता र नोएडा त्यही हो। उनीहरूले बन्दुक दियो, बारुद दियो, गोली दियो, ल्याएर पड्कायौँ, हामीले मान्छे मार्यौँ, यहाँ सत्तामा गयौँ। अब फेरि भारतले के चाहेको थियो त? 2046 सालमा किन परिवर्तन गराएर राजालाई कमजोर बनाएर नयाँ संविधान ल्याउनलाई उसले आन्दोलन गराएको थियो 2046 सालको? सबैलाई थाहा छ। हामी भोग्नेले त प्रत्यक्ष देखेका थियौँ, अहिले पढ्नेहरूले पनि अब पढ्दाखेरि थाहा हुन्छ। भारतले गराएको थियो 46 सालको आन्दोलन। के प्राप्त भएन र उसले फेरि त्यसको विरुद्ध माओवादीको बन्दुक खडा गरायो। त्यो माओवादी जानुस्, काङ्ग्रेस जानुस्, एमाले जानुन्, हैन? त्यसपछि त्यसले पनि पुगेन। फेरि अब माओवादी र यो 7 दललाई मिलाएर 62-63 को आन्दोलन गराएर राज संस्था फालेर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता अनेक थोक अहिले गरिएको छ र पनि स्थिरता छैन। यो संविधान काम छैन, नयाँ ल्याउनु पर्छ जस्ता आवाज उठ्न थालिसके। किन? हेर्नुहोस्, यो किनको जवाफ यक्ष प्रश्न नै हो। तपाईले भन्नुभएको थियो नि भारतले सुरुदेखि आफ्नो भूमि नेपालको विरुद्ध प्रयोग गर्न दियो होइन, भारत सरकारले नेपाललाई सधैँ निर्देशनमा हिँडाउन चाह्यो र भारतको सरकारको निर्देशनमा हिँड्न चाहने शक्तिहरूलाई उसले चलाइरह्यो। इतिहासले पुष्टि गरेको छ, उहाँहरूले स्वीकार गर्नुभएको छ, सञ्चालितहरूले। र भारतले पनि मैले चलाएको भनेर बोलेको छ। 2062 साल मङ्सिरमा भएको दिल्लीको 12 बुँदे सहमति हामीले गराएको भनेर त्यो बेलाको भारतको विदेश मन्त्रीले बोल्नु भएको छ, सार्वजनिक रूपमा उपलब्ध छ। त्यसैले भारतको भूमि नेपाल विरुद्ध प्रयोग भएको होइन, भारत सरकारले उसका एजेन्सीहरू मार्फत नेपालीहरूलाई प्रयोग गरेर नेपाल विरुद्ध राष्ट्रघात गराए। यो विश्व शक्ति समीकरणको बेलामा जब अमेरिका शक्तिशाली भएर नेपालमा दरोसँग बसेको हुन्छ त्यतिखेर भारत अलिकति ब्याकसिटमा गएको हुन्छ, सक्दैन। जब सोभियत युनियन र अमेरिकाको शीत युद्धको बेला थियो र नेपालका शासक युएनमा समेत आफ्नो उपस्थिति राम्रो देखाएका थिए, सिक्युरिटी काउन्सिलमा 2 चोटि मेम्बर भए, त्यस्तो बेलामा भारतले धेरै केही गर्न सकेन। विश्व शक्ति समीकरणमा उनले प्रयोग गरे, नेपालका शासकले आफू प्रयोग भएनन् विदेशीको लागि। त्यसैले त्यो 30 वर्ष नेपालमा स्थिरता थियो। त्यसपछि भारतद्वारा सञ्चालितहरू सत्तामा पुगेपछि यो अवस्था सिर्जना भयो। यसरी बुझौँ। अब भारत किन नेपालका शक्तिहरूलाई सञ्चालन गरिरहेको छ? उ बेलादेखि एकचोटि गरेर एउटालाई सत्तामा पुर्याएर उसको चित्त बुझेन, फेरि त्यसैलाई फालेर फेरि अर्कालाई ल्याउने, फेरि त्यसो गर्ने। किन? यो महत्त्वपूर्ण प्रश्न हो। यो एकाडेमिकली राम्रो अध्ययन गर्नुपर्छ, त्यसै बुझिँदैन। नबुझ्नेले अध्ययन माथि छिपछिपे पानीमा अध्ययन गर्नेहरूले कन्स्पिरेसी थियरिस्ट भनिन्छ। यसरी बुझौँ। त्यसैले हाम्रो भूभाग इन्टरनेसनल पावर इक्वेसनको हिसाबले जियोपोलिटिकल फल्ट लाइनमा छौँ हामी र धरापमा छौँ। कुनै पनि बेला घच्याक्कै हामी धरापमा जाकिन सक्छौँ। अब अहिले चाहिँ के पनि भनिँदैछ भन्दाखेरि अब कति विश्वास गर्ने, अलि ब्याकफुटमा छ भारत भनिँदैछ।
जुन चाइनाको राइज भनिँदैछ, अमेरिकाको सक्रियता भनिँदैछ, फेरि अब एउटा शङ्का के पनि छ भन्दाखेरि अफगानिस्तानबाट पुल आउट गरिसकेपछि अमेरिका, संयुक्त राज्य अमेरिकाले अफगानिस्तानबाट पुल आउट गरिसकेपछि त्यो चाहिँ स्टेसन बिस्तारै यतातिर सर्ने हो कि कम्तीमा सक्रियता चाहिँ वात्तै बढ्ने हो कि भन्ने, चाइना कन्टेनमेन्ट त होला, चाइना कन्टेनमेन्ट मात्रै पनि होइन कि इन्डियाकै कन्टेनमेन्टमा पनि वेस्ट नेपालमा अलि बढी सक्रिय हुन खोजिराखेको, अनि त्यो गर्दाखेरि भारत चाहिँ डिफेन्सिभ, अझ बढी डिफेन्सिभ अवस्थामा पुग्नुपर्ने हो कि जस्तो पनि बुझिँदैछ। के छ यहाँको बुझाइ त्यस सम्बन्धमा? यसलाई दुईटा तीनटा पाटोमा तपाईँले प्रश्न उठाउनु भयो। एउटा, अफगानिस्तानबाट पुल आउट भएपछि नेपाललाई स्टेसन बनाउने हो कि अमेरिकाले अहिलेको सक्रियताको परिणाम स्वरूप, एउटा प्रश्न भयो। मलाई लाग्छ त्यस्तो हुँदैन। हजुर, दुई छिमेकीले त्यसो हुन दिँदैनन् कि होइन, यिनीहरूले चाहेर रोक्न सक्दैनन्। अमेरिकाले चाह्यो भने गर्छ। हजुर, तर एउटा शङ्का एउटा भयो चाहिँ त्यो पनि भएको भएर मैले यो प्रश्न गरे। हजुर, त्यो चाहिँ नेपालका केही बुद्धिजीवीहरू, भारतले पनि रोक्न सक्दैन, अमेरिकाले चाह्यो भने चीनले पनि रोक्न सक्दैन। तर अमेरिकाले त्यसो गर्न चाहिँ नेपालमा सैनिक अखडा नै ल्याएर राख्न अमेरिकाले चाहँदैन। त्यसका विभिन्न कारणहरू छन्। त्यसका विभिन्न कारण छन्, त्यो लामोपट्टि अहिले हामी नजाउँ, यसलाई यी टुङ्ग्यौँ। अर्को पाटो तपाईँले भन्नुभयो, भारत नेपालको राजनीतिमा अलिकति पछाडि परेको हो कि अमेरिकाको पश्चिमको शक्ति बढेको कारणले भन्नुभयो। चीन पनि, हजुर, चीन र पश्चिमको शक्ति बढेको, यो त मैले हेर्नुहोस् आज 2078 साल हो, 2069-70 सालतिर इन्टरभ्यू दिएर टेलिभिजनमा बोलेको छु, मेरो युट्युब च्यानलमा हेर्नुभयो भने राखेको छु त्यो। हजुर, नेपालको आन्तरिक राजनीतिमा भारतको शक्ति कमजोर भयो, पछाडि हट्दैछ भनेर मैले 7-8 वर्ष अगाडि, 10 वर्ष अगाडि बोलेको छु। हजुर, अहिले झन् पछाडि हट्यो। ख्याल गर्नुहोस्, नेपालमा अमेरिकाको सक्रियता बढ्यो, अमेरिकाले चलखेल गर्दैछ भनेर नेपाली बुद्धिजीवीहरूले बोल्न थालेको, लेख्न थालेको 1-2 वर्ष मात्रै भयो। हजुर, यही एमसीसी को प्रसङ्ग उठ्यो। त्योभन्दा अगाडि नेपालका बुद्धिजीवी भनाउँदाले यो कुरो मेलो पाएका थिएनन्। मैले 2047 सालमा लेखेको छु, खोजेर, चाहनेले खोजेर पढे हुन्छ। अब नेपालमा अमेरिकाले चलखेल गर्दैछ भनेर बल्ल 1 वर्ष अगाडि एमसीसी का विवाद खडा भएपछि थाहा पाउनेलाई त के भन्ने, यो म त ठेट्ना भन्ने गर्छु, अभद्र शब्द। त्यसैले पश्चिमको शक्ति नेपालमा अझ बढी एग्रेसिभ भएर जान्छ, ख्याल गर्नुहोस्। हजुर, भन्नाले हामी सुरु भएको त 91 देखि, हजुर, हो। र ख्याल गर्नुहोस्, हामीले एउटा कुरो, अर्को कुरो ख्याल गर्नुहोस्, हामी नेपालीहरू कति धेरै बुद्धिजीवी छौँ भने इन्डो पेसिफिकलाई इन्डिया एन्ड पेसिफिक भनेर व्याख्या गर्यो। हजुर, हजुर, जबकि त्यो ओसन एन्ड पेसिफिक ओसन भन्ने टर्म थियो। हजुर, त्यति पनि नबुझ्नेलाई त के भन्ने थाहा छैन। हजुर, हजुर, भारत कति धेरै अप्ठ्यारोमा छ अहिले, अलिकति अन्तर्राष्ट्रिय न्युज मात्रै हेर्नेले पनि थोरै बुझ्दैछ। हजुर, हजुर, अमेरिकाले, तपाईको पेन्टागनले भारतको काँधमाथि बन्दुक राखेर पड्काउन खोज्दैछ, भारतीयहरूले बुझिरहेका छैनन् र अप्ठ्यारो बुझ्दै गएका छन् अलिअलि। यो क्वाडका कुरा, तपाईको एसिया पेसिफिकको कुरा, चीन विरुद्धको कुरा, तपाईको चीनसँग जब लद्दाखमा विवाद हुन्छ अनि इजरायलसँग सम्झौता हुन्छ हतियार किन्ने, यता तपाईको भुटानको बोर्डरनिर चीनसँग विवाद हुन्छ, कोनी के हुन्छ, सजिलो छैन भारतलाई। नेपाललाई हेर्ने दृष्टिकोण भारतको आँखाबाट हेर्छ अमेरिकाले भनेर यो भ्रम छरिएको। अमेरिकाको आफ्नो स्वार्थ छ, भारत मार्फत हेर्नु पर्दैन। र नेपालमा भारतले जे गर्छ त्यसमा अमेरिकाले जथाभावी गर्न दिँदैन। पोलिसी लेभलमा ख्याल गर्नुहोस्, नेपालको कुन चाहिँ इन्सपेक्टरलाई कहाँ सरुवा गर्ने, सचिव कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, यस्ता कुरा त भारतले गर्छ। त्यो पोलिसी लेभलको कुरा होइन। त्यो यो त्यसैमा भारत मक्ख पर्छ।
अमेरिकाले त्यो ध्यान दिँदैन, उसले पोलिसी लेभलमा काम गर्छ। ख्याल गर्नुहोस्, अमेरिका त्यस्तो देश हो जसले 1955 मा नेपाललाई UN को मेम्बर गराउन मद्दत गरेको थियो। इतिहास खोजेर दस्तावेजहरू पढ्नुहोस्, नेपाललाई UN को मेम्बर हुनबाट रोक्न भारत र चीन दुईटैले प्रयास गरेका थियो। ऊ बेला अध्ययन गर्नलाई थाहा छ। भारतले मात्रै होइन, चीनले पनि नेपाललाई UN को मेम्बर हुन नदिनको लागि भारतको जवाहरलाल र चीनको माओ त्से-तुङले मस्कोमा गएर स्टालिन मार्फत UN सिक्युरिटी काउन्सिलमा प्रभाव प्रयोग गरेका थिए। तर अमेरिकाले हस्तक्षेप गरेर उसको प्रभाव प्रयोग गरेर नेपाललाई UN मेम्बरशिप गरायो। नेपाललाई UN को मेम्बरशिप 1955 ईस्वी सम्बन्धमा भनेको 45, 55, 65, 66 वर्ष अगाडि अमेरिकाले UN को फोरममा नेपाललाई लान त्यत्रो मेहनत किन गरेको रहेछ? अब त नेपालीले बुझ्नु पर्यो नि, भारतीयले पनि बुझ्नु पर्यो नि। त्यसले भारत अब धेरै बलियो भएर नेपालमा आउन सक्दैन। तर ख्याल गरौँ, नेपालको तुलनामा नेपालको आन्तरिक राजनीतिमा भारत अति शक्तिशाली। हामी एक हो भने उनीहरू हजार हो। त्यसैले यति ठुलो हात्ती हो त्यो तुलनात्मक रूपमा शक्तिको हिसाबले। उसले त्यो त्यहाँ उभिएर त्यो सुँडले फु गर्यो भने पनि हामी डल्छौँ। त्यसैले त्यस्ता दुःख दिइरहन्छ भारतले, तर धेरै ठोक गर्न सक्दैन। पश्चिमको स्वार्थ विपरीत जान सक्दैन। र पश्चिम चाहन्छ नेपालमा अब बिस्तारो स्थिरता आओस्, तर त्यो स्थिरताको शासक जो हुन्छ त्यसले पश्चिमको स्वार्थ अनुसार काम गरिदियोस्। भारतले रोक्न सक्ने हैसियत गाह्रो छ अब। अब हामी यसो हेर्दाखेरि त सरले भन्नुभयो जस्तो यो दोस्रो विश्वयुद्ध, ब्याटल अफ कन्स्टान्टिनोपोल अथवा त्यो त्यसै बेलाको हो कि पहिलो विश्वयुद्ध? धेरै अगाडि। टर्की लगभग हामी कि टर्की जस्तै अवस्थामा, टर्की त माइटी एम्पायर भयो होइन, धेरै नै माइटी, एसिया र युरोपको बिचमा रहेको स्ट्राटेजिक पोइन्ट पर्यो। हामीहरू पनि हाम्रा दुःखका दिन सुरु हुन थाले कि क्या हो? यतापट्टि भारतको राइज, उतापट्टि चाइनाको राइज, चाइना हाइपर पावर, अब नेक्स्ट सुपर पावर भनिँदैछ। यतापट्टि अमेरिका पनि डिक्लाइनिङ सुपर पावर, त्यत्तिकै छोड्नेवाला छैन। एक किसिमको प्रक्सी वार जस्तो त होला। त्यसको लागि एउटा स्टेसन नेपाल हुन्छ कि क्या हो? एउटा त्यो सक्रिय हुने, कसैले ककपिट अफ एसिया पनि भन्छन्। अनि त्यो चाहिँ नेपाल हुन्छ कि जस्तो पो हामीले अलि राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने, सक्यौँ नै भने पनि बडो डरलाग्दो अवस्था पो छ कि क्या हो अहिले? ए होइन, यस्तो तपाईँले हुन्छ कि क्या हो? होइन, हामी भइसक्यौँ। हामी इन्टरनेसनल पावर स्ट्रगलको, अन्तर्राष्ट्रिय शक्ति समीकरणमा ठुलो शक्ति सङ्घर्ष यो क्षेत्रमा मात्रै छ। ख्याल गर्नुहोस्, अफ्रिका, मिडल इस्ट, युरोप, ल्याटिन अमेरिका जति पनि देशहरू छन्, अथवा एसियाकै इस्ट एसिया र फार इस्ट, जम्मै क्षेत्र अमेरिकाको निर्देशनमा हिँड्ने अवस्थामा छन् अहिले। इभन युरोप अमेरिकाको इच्छा विपरीत काम गर्न सक्दैन। युरोप डज नट ह्याभ एनी फरेन पोलिसी। त्यो स्थितिमा अमेरिकालाई भोलि चुनौती दिन सक्ने शक्ति भनेको हाम्रो क्षेत्रमा मात्रै छ, चीन। र त्यसलाई कन्टेन गर्ने अमेरिकन पोलिसी अफिसियल पोलिसी हो। यसको अर्थ हामी तपाईको जियोपोलिटिकल फल्ट लाइनको लन्च प्याड त भइसकेका छौँ। अब लन्च प्याडमा कुन बेला बारुदमा सलेतोमा आगो सल्किने भन्ने मात्र बाँकी छ। र जब सलेतोमा आगो सल्किन्छ नि त्यो बारुदको, त्यसपछि कसैले रोक्न सक्दैन। र सलेतो हामी आफै बन्दैछौँ। ख्याल गर्नुहोस्, सलेतो हामी आफै बन्दैछौँ। हामी नेपाली नागरिकहरू आफै कसरी हामी भारतको इच्छा अनुसार काम गर्छौँ। अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीको विश्वासको मतको सन्दर्भमा भारतका ठुला मान्छेले भारतले चाहेको प्रधानमन्त्री फलाना भनेर ट्विट आएको थियो। परिणाम त्यही देखियो। भने यो मैले सानो उदाहरण दिएको, हिजो अस्तिको समाचारको ट्विटको हैन। भने हामी सलेतोको रूपमा काम गर्दैछौँ। भारतको इच्छा अनुसार काम गर्नुस्,
चीनको स्वार्थमा असर पर्यो भने त्यसले घुच्चुकमा हान्छ। हजुर चीनको स्वार्थ अनुसार काम गर्नुस्, भारतले र अमेरिकाले घुच्चुकमा हान्छ। हजुर गर्न सक्ने अवस्थामा हामी छैनौँ। र हामी कमजोर कहाँ भएका छौँ भने हामीले शासन सत्ता सुरु गरेर 46 सालदेखि अहिलेसम्म, हुन त 7 सालदेखि हो, तर 46 सालदेखि यता र 62-63 पछि त पुरै विदेशीको इच्छा अनुसार काम गरेका छौँ हामीले। तपाईले हिजो अस्ति आन्दोलन हुँदाखेरि हाम्रो नेताहरूको हाउभाउबाट पनि केही बुझ्नुभयो, हजुर देख्नुभयो, आम नेपाली नागरिकले पनि देखे। हिजो आज बोल्नेहरूले पनि हिजो अस्तिसम्म महान राष्ट्रवादी फलाना भनेर भन्ने मान्छेलाई यसले फलानाका निर्देशनमा हिँड्ने भन्न थाले हिजो आज। हजुर यसरी सुरुदेखि नै जब म अर्काबाट सञ्चालित हुन्छु, म अर्काको काँधमा चढेर सत्ताको गद्दीमा पुग्छु भने म त कमजोर भइहालेँ नि त। हजुर कुनै पनि बेला काँधबाट फालिदियो भने त पछारिन्छु। र पछारिने भनेको व्यक्ति, नेता वा दल मात्रै होइन, राष्ट्रलाई घात हुन्छ, राष्ट्रलाई नोक्सान पुर्याउँछ। र यो अशान्ति, अस्थिरता र भोलि ठुलो द्वन्द्वमा जब जान्छौँ हामी, शक्ति सङ्घर्ष। शक्ति सङ्घर्ष भनेको अमेरिका, चीन, भारतले सेना ल्याएर यहाँ लडाइँ गर्ने होइन, हजुर प्रक्सी गर्ने हो। हामी बीच लडाउने हो। हामीलाई भोलि जातीय आधारमा बाहुन र छेत्री, मधिसे र पहाडे, होइन, सेता मगुराली र नाकचुच्चे के गरी लडाउँछन् थाहा छैन। त्यसरी लडाउने हुन् कि धर्मको युद्ध गराउने हुन् कि हामी बीच लडाउँछन्। प्रक्सी वार हुन्छ, देखिने गरी उनीहरू सेना लिएर आउने होइन लड्न। हजुर अहिलेको यो गराउनलाई मद्दत हामी गर्दैछौँ, हाम्रा नेताले गर्दैछन्। हजुर अहिलेको यो जुन नेकपाको जुन बखेडा देखियो, विभाजन आदि इत्यादि पनि त्यही प्रक्सी वारकै रिफ्लेक्सन हो। प्रक्सी वारकै एउटा सानो पाटो होला यो। अब यी कुरालाई अहिले जुन भन्दैछु मैले, यी कुरालाई पुष्टि गर्न कतिपय सकिँदैन। हजुर हजुर अब अर्काले हेर्दा के षड्यन्त्रको सिद्धान्त भन्दैला, भन्नेले भनिराखौँ, अध्ययन गर्नेले बुझ्छ। हजुर त तपाईले भने जस्तो अहिलेको यो केन्द्रीय के भन्छ, अहिले सत्तामा बसेको दल बीचको जुन लडाई छ, हजुर कसले बुझेको छैन यी विदेशी स्वार्थमा चलेका छन् भनेर। हजुर तर पुष्टिकर भन्नुभयो भने कसले पनि सक्दैन। यो घटनाहरू एक्स्ट्रापोलेट गर्ने होला। हजुर बस त्यति हो। हजुर त्यसैले यी आफैले चलिरहेका छैनन्। त्यसैले कन्क्लुजनमा भन्दाखेरि चाहिँ देशलाई भड्खालामा हाल्दैछन् अझ बढी। हजुर हामी धरापमा छौँ। हजुर अनि यो अहिले जुन शपथ ग्रहणको बेला जुन प्रधानमन्त्रीले करेक्सन गर्नुभयो अनि राष्ट्रपतिबाट जुन प्रतिक्रिया आयो, त्यसलाई अलि यो सोसल मिडियामा पनि एकदमै अलिकति क्रिटिसिजम भयो, त्यसको आलोचना खुबै भयो। किन यो शपथ ग्रहण संविधान सम्मत थिएन र प्रधानमन्त्रीले हस्तक्षेप गर्नु पर्यो राष्ट्रपतिको अभिव्यक्तिमाथि कि के हो यो? किन भन्दाखेरि एकदमै आधुनिक देश संयुक्त राज्य अमेरिकामा पनि भगवानकै नाममा शपथ ग्रहण गर्ने गरिन्छ। साह्रै रिग्रेसिभ भन्ने नै हो भने पनि भगवानकै नाममा शपथ ग्रहण गर्ने गरिन्छ। एउटा कन्स्टिट्युसनल बाउन्ड्समा बसिसकेपछि उहाँले करेक्सन गर्नु ठिक थियो प्रधानमन्त्रीज्यूले। यसलाई धेरै बखेडा बनाउनु व्याख्या गर्नुपर्ने, हजुर यति लामो व्याख्या गर्नुपर्ने चिज होइन यो। हजुर यो चाहिँ के हो भने प्रजातन्त्रको नाममा, आजकल लोकतन्त्र भन्छन्, डेमोक्रेसी अङ्ग्रेजीमा, डेमोक्रेसीको नाममा अपराधीहरूले यो देशमा शासन गर्दैछन्। हजुर म 10-15 वर्षदेखि लेखिरहेको छु, बोलिरहेको छु। पुष्टि भयो त्यो अपराधी तन्त्र हो यो भनेर। अपराधी तन्त्र भनेको जब तपाईले कानुन नियम अनुसार काम गर्नुहुन्न, रुल अफ ल भन्छन्। रुल अफ ल भनेको कानुन सर्वोच्च हुन्छ, त्यसको अधीनमा सबैले बस्नुपर्छ, सबैले पालना गर्नुपर्छ, सबैलाई बराबर लागू हुन्छ र त्यसको ड्यू प्रोसेस अफ ल भन्ने हुन्छ। कानुनको निश्चित प्रक्रिया हुन्छ, त्यो सबैले समान रूपमा लागू गर्नुपर्छ। त्यसलाई उल्लङ्घन गर्नु भनेको अपराध हो। जब देशको राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ गर्दाखेरि प्रधानमन्त्रीले त्यसको अवहेलना गरेर राष्ट्रपतिको अपमान हुने गरी बोल्नुहुन्छ। राष्ट्रपति एउटा व्यक्तिको होइन, ख्याल गर्नुहोस्, मेरो देशको राष्ट्रप्रमुख हो, म यो देशको म नागरिक हुँ। मेरो देशको राष्ट्रप्रमुखको अपमान प्रधानमन्त्रीले गरिरहेको छ, मैले निर्वाचित गरेको प्रधानमन्त्रीले। एउटा म नागरिकको अपमान भयो, संविधानको उल्लङ्घन भयो, किनभने संविधानमा शपथ ग्रहण गर्दा यो पढ भनेर लेखेको छ, यिनीहरूले लेख्या।
लेखेको नपढ्नु संविधानको उल्लङ्घन भनेको अपराध हो। त्यसैले मैले 15 वर्ष अगाडिदेखि लेख्दैछु, बोल्दैछु, अपराधी तन्त्र हो। यसलाई हाम्रो पोलिटिकल साइन्समा रुल बाई ल भन्ने गर्छौँ हामी। रुल अफ ल होइन, रुल अफ ल होइन, रुल बाई ल। जे मन लाग्यो त्यो गरिदिने, कानुन एक थोक छ, व्याख्या आफूले गरिदिने। त्यसैले अपराधी तन्त्र हो यो र अपराधीहरूले अहिले देश चलाएका छन् भन्ने फेरि एकचोटि पुष्टि हो। त्यति हो, त्यति लामो व्याख्या गरिरहनु पर्दैन। सरकार प्रमुखको यस्तो जुन आयो करेक्सन, त्यसले यो व्यवस्थाप्रति एक किसिमको अनास्था त बढिराखेकै छ। अब त्यो अनास्था अझ बढी वृद्धि गर्नलाई कतिको सहयोग पुग्छ? त्यो गर्न खोजिएकै त्यही हो कि के हो? यो रिडिङ बिट्विन के भनौँ यसलाई? यो त अलि लामो होला। मिटिसकिएको औषधि हुन थालिसक्यो यो व्यवस्था पनि। यस्तो हेर्नुस्, नेपालमा एउटा सत्तालाई फालेर अर्को सत्ता ल्याउन जब प्रयास सुरु हुन्छ, हजुर, इतिहास हेर्नुभयो एउटा प्रवृत्ति देखिएको छ। त्यो सत्ताको विरुद्धमा पहिले अविश्वास सिर्जना गर्ने, हजुर, यस्तै गरेर सर्वोच्च शासकले अविश्वासलाई बढाउँदै लगेर घृणामा परिणत गरिदिने। हजुर, त्यसपछि एउटा कुनै तात्कालीन कुनै एउटा नाटक मञ्चन गरेर फाल्दिने, त्यो प्रक्रिया हुन सक्छ। हो त मैले भन्न मिल्दैन, अहिले म पुष्टि गर्न सक्दिनँ, हुन सक्छ। यो व्यवस्था प्रति, यो संविधान प्रति, यो सम्पूर्ण सिस्टम, सम्पूर्ण सबै नेतृत्व वर्ग प्रतिको घृणा झन बढ्यो यसले। र मलाई लाग्छ नेपाल राष्ट्रको लागि दूरगामी हिसाबले ठिक हो। यी अपराधीले शासन गर्नुभन्दा यिनी जानु राम्रो, मेरो विचार यो चाहिँ। वी शुड एग्री टु डिसएग्री। हजुर हजुर। अब त्यसो भए अब एक किसिमको कोर्स करेक्सनको कुरा आयो होला हैन? अब जाने कहाँ त? अबको बाटो के? किन भन्दाखेरि देखियो अथवा जुन अनास्था वृद्धि हुँदै गएको छ, एउटा सर्वोच्च राजनीतिक नेतृत्वबाट पनि त्यो किसिमको कार्यव्यवहारको अपेक्षा गरिएको थिएन। त्यो अब संविधान सम्मत नै थियो होला त्यो शपथ त्यसमा, तर अब त्यहाँबाट पनि एक किसिमको क्वेश्चन गर्ने जस्तो अनास्था व्यक्त भए जस्तो देखियो। अब जनताको पनि अनास्था त प्रकट भइराखेकै छ। यो अहिले जुन महामारीको बेलामा यो सत्ताको खेल, शक्तिको लागि जुन खेल भयो, त्यसले पनि अनास्था बढाएकै छ। त्यसमाथि यो लेटेस्ट एपिसोडले पनि अलिकति त्यसैमै घिउ थप्ने काम गरे जस्तो लाग्यो। यताबाट हेर्दाखेरि, एउटा सर्वसाधारणले हेर्दाखेरि पनि त्यस्तो लाग्यो। अब के गर्ने त? बाटो के त? के हामी भिरतिर लाग्न लागिरहेको हो अनि त्यसबाट फर्किनु पर्छ कि कता जाने? अबको बाटो के? हामी भिरतिर धरापतिर जाँदैछौँ, त्यसमा शङ्का छैन। हजुर, भिरतिर लगेर, धरापमा लगेर मुलुकलाई जाक्ने वा अब भिरतिर जानु हुँदैन, धरापमा पर्नु हुँदैन भनेर जोगाउने नेतृत्व गर्ने भनेको फेरि पनि अहिलेकै शासकहरूको। शासकहरू भनेको अहिलेको दलको मात्रै कुरा गरिरहेको छैन, यो संविधानको स्वामित्व लिने सबैको। ती त्यो भनेको निर्वाचन आयोगमा दर्ता भएका, संसदमा उपस्थित भएका नभएका सबै दलहरूको दायित्व हो। पूर्व पञ्च लगायत काङ्ग्रेस, कम्युनिस्ट, मधेसी, पहाडे के छन् दलहरू। अहिले त धर्म र जातको आधारमा, क्षेत्रको आधारमा पनि दलहरू छन्। यी सबैको दायित्व हो देशलाई जोगाउने कि सिद्ध्याउने भनेर। उहाँहरूले चाहनुभयो भने सक्नुहुन्छ, बाटाहरू छन्। बाटाहरू उहाँहरूलाई थाहा छैन भने हामीलाई सोधे हुन्छ, हामी बाटो सल्लाह दिन सक्छौँ। होइन भने देशलाई भड्खालामा हाले यिनीहरूले। सजिलो छैन अबका दिन। हजुर, गर्नु चाहिँ के पर्ला? 1, 2, 3 भन्दाखेरि त्यसरी लिस्ट डाउन गर्दाखेरि कोर्स करेक्सन कसरी गर्ने होला? संकटबाट सबभन्दा पहिले त 2007 सालदेखि आजसम्म आफूले गरेका अपराध सबै राजनीतिक दलले आधिकारिक रूपमा स्वीकार गर्नु पर्यो। नम्बर 1 गर्नुहुन्छ, म आशावादी छैन। हजुर। 2 आफूले गरेका राष्ट्र विरुद्धका सम्पूर्ण अपराध स्वीकार गरिसकेपछि त्यो अपराध अनुसारको अन्तर्राष्ट्रिय मूल्य र मान्यताको आधारमा अधिकतम सजाय भोग्नलाई तयार हुनु पर्यो र सजाय भोग्नु पर्यो। 2 भयो। नम्बर 3 देशका सम्पूर्ण शक्तिहरू एक ठाउँमा बसेर गोलमेज सम्मेलन गरेर सर्वसम्मतबाट देशलाई एउटा नयाँ दिशामा लानु पर्यो। विश्व शक्ति समीकरणको अर्काको गोटी नहुने गरी, नेपालको मात्र स्वार्थ हेरेर अगाडि बढ्ने गरी गोटी नहुन सक्ने अवस्थामा हामी छौं।
सक्छौँ हामी गर्न। हजुर म चाहिँ हेर्नुहोस्, म विदेश नीतिको परराष्ट्र सम्बन्धको अध्ययन पनि गर्छु म भू राजनीतिसँगै। हजुर हजुर नेपाल क्यान बी इजरायल भन्छु म। हजुर नेपाल मिडल इस्टमा जुन इजरायलको हैसियत छ, हामी हिमालयन एसियामा त्यो हुन सक्छौँ। बुद्धि चाहिँ छ र नेपालीसँग त्यो बुद्धि छ। हजुर अहिलेका सत्तामा बस्नेले गर्न सक्दैन, सकिन्छ। अब मैले भनेको 1 2 3टा काम गर्नुभयो भने चौथो पाँचौं काम आफै हुन्छ। हजुर सक्छन् गर्ने हुन् यिनले, थाहा छैन, म आशावादी छैन। हजुर अब आशा गर्नु बाहेक अर्को विकल्प पनि केही छैन हैन अहिलेको परिप्रेक्ष्यमा त, होइन? म नागरिक हो, मैले के गर्न सक्छु? हजुर हजुर तपाईले सोध्नुभयो भन्ने लागेको कुरा। हजुर अब कसैले सुन्छ सुन्दैन, गर्नेले गर्छ गर्दैन, मेरो नियन्त्रणमा हुन्न। म मेरो भनेको मतलब म जस्ता आम नागरिक हो। हजुर हामीहरु सबैको बाध्यता नै त्यही हो, हामीहरुले भनेको बेस्ट एडभाइस दिने हो, हैन? त्यति नै हो। हजुर हजुर हस् त, अब यहाँको अमूल्य समय, व्यस्त समयका बावजुद कुरा गर्ने समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद देवनजी। हस्।